우리가 풀버디 아이지 라멘스 카레즈 라고 풀버디 아이지 라멘스 카레즈 라이 만에라 아프노 어딘가를 부여거리려는 거에 고쳐 मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरे नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईहरुको सामुन्ने तपाईहरुको आवाजलाई शान्तिपूर्वक आवाज कानून सम्मत आवाज संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नको लागि तपाईहरुको ओस्थेमा यसले म साथ दिन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु तपाईहरुले यत्रो ठूलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईहरुले साथ दिनुभयो तपाईहरुले शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ तपाईहरुले निषेधित क्षेत्रको रेस्पेक्ट गर्नु भएको छ म तपाईहरुलाई आगामी दिनहरुमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरु बुलन्द गर्नको लागि पहिला तपाई हामी जो लिड गरिरहेका छौं जसले आवाज उठाइरहेका छौं पहिला तपाई हामी ठीक हुनुपर्छ अनि अरूलाई ठिक बनाउनु पर्छ तपाईँ हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन नैतिकताले दिँदैन आजैबाट हामी ठिक बनौँ हामी बी द चेन्ज टु सी द चेन्ज इन द वर्ल्ड टु सी द चेन्ज इन द नेपाल म धेरै समय यहाँहरूको लिन्न अहिले देशमा अहिले देखेको विधि कानुनको चाहिँ रुल अफ लको चाहिँ ला चाहिँ गरिएको चाहिँ नाङ्गो नाच संविधानको स्पिरिट अनुसार चल्न नसकेको मा तपाईँहरूले जुन एउटा आवाज उठाउनु भएको छ यसको लागि मेरो अब आजका दिनदेखि तपाईँहरूको साथ हुनेछ तर म फेरि अनुरोध गर्दछु हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्दछु यहाँ भएका फोहोरहरू के छन् अनोइङली गए भएको फोहोरहरू पनि हामीले उठाएर कुनै एउटा राम्रो ठाउँमा राखिदिनुपर्छ अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म 29 वर्ष सयौँ मात्रामा आउनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने साथी हो देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईँहरू इलिगल अर्डर कसैको पनि नमान्नु तपाईँहरू आफ्नो भ्रममा प्रयोग गर्नुहोस् तपाईँहरूले सिकेको ज्ञान सिप कौशल तपाईँहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस् अथवा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन तपाईँहरूलाई के भन्छु भने तपाईँहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन तपाईँ अपराध अपराधी भन्छु मेरो साथी म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु तपाईँहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन तपाईँहरू यो देशका अपराध अपराधी तस्करीलाई कानुनको दायरामा ल्याउनु पर्नुहोस् र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ यो हामीले भनेको होइन भ्रष्टाचार मौलाएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ एक वर्ष दुई वर्ष अगाडि हामी 122 पोजिसनमा थियौँ अहिले घटेर 124 पुगिसक्यौँ यो त्यस्तो दुर्भाग्य के हुन सक्छ जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन धनीलाई चयन गरिबलाई ऐन हुन्छ हामीलाई कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु फेरि यहाँहरूलाई म अनुरोध गर्छु यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ अनि देशको लागि चेन्जको लागि लडौँ धन्यवाद नमस्कार नेपालीका
यो मासलाई समेत हुन अनुरोध गर्छु। हामीले भर्खरै निर्मला पन्तलाई न्याय